नमस्कार, साँझको गन्थन बुलेटिनमा स्वागत छ। म राजु गिरी। बुलेटिन सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। देशकै ठुलो र पहिलो सब स्टेसन प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा उद्घाटन। पुष्पकमल दाहाल र माधव नेपाल समूहको नेकपाको केन्द्रीय समिति बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टीको साधारण सदस्यबाट निष्कासन। संसद विघटनको घटनामा काङ्ग्रेसले एक ढिक्का भएर विरोधका आवाज राख्नुपर्ने नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको धारणा। बहुमतको सरकारले जनताको आशा र विश्वास तोडेको नेपाली काङ्ग्रेस कास्कीका सभापति कृष्ण केसीको भनाई। नयाँ पुस्तालाई आफ्नो संस्कृतिसँग जोड्ने अभियान रूपा गाउँपालिकाले थाल्यो। म्यानमारको सम्पूर्ण सत्ता 1 वर्षका लागि सैनिकको नियन्त्रणमा लिएको सैनिक टेलिभिजनद्वारा घोषणा। र नेपाल र कतारको राष्ट्रिय क्रिकेट टिम बीच हुने भनिएको T20 अन्तर्राष्ट्रिय श्रृङ्खला स्थगित। समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले देशकै ठुलो र पहिलो सब स्टेसन उद्घाटन गरेका छन्। आज धनुषाको मिथिला नगरपालिका 7 ढल्केबरमा निर्माण भएको देशकै ठुलो र पहिलो 400 केबी ढल्केबर सब स्टेसन उद्घाटन गरेका हुन्। प्रधानमन्त्री ओलीले 13 बिघा जमिनमा फैलिएको 400 केबी र 220 केबी सब स्टेसनको उद्घाटन गरेका हुन्। कार्यक्रममा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री टोप बहादुर रायमाझी, शहरी विकास मन्त्री प्रभु शाह लगायत पनि उपस्थित थिए। मुलुकभित्र पूर्व पश्चिम विद्युत आपूर्ति र भारतसँग विद्युत व्यापारका लागि ग्यास इन्सुलेटेड सब स्टेसन GIS प्रविधियुक्त स्वचालित ढल्केबर मुलुककै ठुलो विद्युत हब बनेको छ। नेपाल सरकार र विद्युत प्राधिकरणको करिब 2 अर्ब 20 करोड रुपियाँ लगानीमा निर्माण भएको 400 र 220 केबीको ढल्केबर सब स्टेसन 400 केबी प्रणालीमा आधारित नेपालकै पहिलो सब स्टेसन हो। पुष्पकमल दाहाल र माधव नेपाल समूहको नेकपाको केन्द्रीय समिति बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टीको साधारण सदस्यबाट निष्कासित गरेको छ। पार्टीको सम्पन्न चौथो केन्द्रीय समितिको बैठकले ओलीलाई निष्कासन गरेको दाहाल नेपाल पक्षधर प्रवक्ता नारायण काजी श्रेष्ठले बताएका छन्। केन्द्रीय समितिका 25% सदस्यले हस्ताक्षर गरी बैठकको माग गरे पश्चात उक्त निर्णय गरिएको श्रेष्ठले बताए। यसअघि स्थायी कमिटीको बैठकले महासचिव विष्णु पौडेललाई हटाउन गरेको निर्णयलाई पनि बैठकले अनुमोदन गरेको छ। त्यस्तै पार्टीले घोषणा गरेको तेस्रो चरणको आन्दोलनलाई सफल पार्न जनपरिचालन गर्ने निर्णय गरिएको प्रवक्ता श्रेष्ठले जानकारी दिए। बैठकले म्यानमारमा भएको सैनिक कुको भर्त्सना समेत गरेको छ। बैठकमा 2/3 सदस्यको उपस्थित रहेको श्रेष्ठको दाबी छ। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टीले मोही माग्ने ढुङ्ग्रो लुकाउने गर्न नहुने बताएका छन्। काङ्ग्रेसका विभिन्न भातृ संस्थाद्वारा आज आयोजित सभालाई सम्बोधन गर्दै उनले संसद विघटनको घटनामा काङ्ग्रेसले एक ढिक्का भएर विरोधका आवाज राख्नुपर्ने बताए। वरिष्ठ नेता पौडेलले सर्वोच्च अदालतबाट संसद पुनःस्थापना हुने विश्वास व्यक्त गरे। लोकतन्त्रको सिद्धान्तमाथि पटक आक्रमण भइरहेको चर्चा गर्दै उनले नेताहरूको महत्त्वाकांक्षाका कारण संसद भङ्ग हुने गरेको इतिहास रहेको दाबी गरे। कार्यक्रममा नेपाली काङ्ग्रेस तनहुँका कार्यवाहक सभापति जित प्रकाश आले, राष्ट्रिय सभा सदस्य प्रकाश पन्थ, शुक्लागण्डकी नगरपालिकाका प्रमुख किसान गुरुङ, नेपाल महिला सङ्घका सभापति पवित्रा पौडेल लगायतले अदालतले संसद पुनःस्थापनाका पक्षमा फैसला गर्ने विश्वास व्यक्त गरे। नेपाली काङ्ग्रेस कास्कीका सभापति कृष्ण केसीले प्रधानमन्त्रीले संसद विघटन गरेर जनताको विश्वास तोडेको बताएका छन्। आज पोखरामा काङ्ग्रेसका विभिन्न भातृ सङ्गठनले आयोजना गरेको प्रतिनिधि सभा विघटन विरुद्धको कार्यक्रममा बोल्दै केसीले बहुमतको सरकारले जनताको आशा र विश्वास तोडेको बताएका छन्। हरेक नेपालीले शान्तिसँग बाँच्न पाउने सोच्दै निर्वाचनमा नेपालीले सरकारलाई स्थायी बनाउन आशा र विश्वास गरेर बहुमत दिएको उनको भनाइ छ। हामी तमाम नेपाली राजनीति गर्ने राजनीति नेताहरूले मात्रै होइन, सम्पूर्ण नेपालीले के आशा र कल्पना गर्यो भने अब नेपालमा शताब्दीसम्म अब राजनीतिक आन्दोलन हुने छैन। आन्दोलनको लागि अब सडकमा आउनु पर्ने छैन। अब
नेपाली जनता कसैले पनि रोग र असुरक्षाका कारणले मर्न र तडपर्नु पर्ने छैन। अब हरेक नेपालीले आफ्नो योग्यता, आफ्नो क्षमता, आफ्नो हैसियत अनुसार शान्तिसँग बाँच्न पाउने र समृद्धिका बाटाहरूमा हिँड्न पाउने छन् भन्ने कल्पना र आशा आज हामीले गऱ्यौँ, जसलाई जुन आशा र विश्वासका साथ भएको निर्वाचनमा कम्युनिस्ट पार्टीलाई नेपाली जनताले सरकार बनाउनको लागि दुईटा कम्युनिस्ट पार्टीका बिचको एकताबाट चुनावमा आइरहँदा हामीले नेपाली जनताले जुन बहुमत दिए र जुन कम्युनिस्ट सरकारले बहुमत प्राप्त गर्यो, आज केही आशा र विश्वास गरेको सरकार आज संसद विघटन गरेर बसेको छ। नेपालमा आज थप 159 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आजका सङ्क्रमितसँगै नेपालमा कोरोना भाइरस सङ्क्रमितको कुल सङ्ख्या 2,71,118 पुगेको छ। हाल नेपालमा 2,489 जना सक्रिय कोरोना भाइरस सङ्क्रमित रहेका छन्। मन्त्रालयले दिएको जानकारी अनुसार नेपालमा पछिल्लो 24 घण्टाको अवधिमा 264 जना कोरोना भाइरस सङ्क्रमण मुक्त भएर डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा कोरोना भाइरस सङ्क्रमण मुक्त हुनेको कुल सङ्ख्या 2,66,600 पुगेको छ। त्यस्तै कोरोनाका कारण ज्यान जानेको सङ्ख्या आज 0 छ। हालसम्म नेपालमा कोरोना भाइरस सङ्क्रमणबाट ज्यान गुमाउनेको कुल सङ्ख्या 2,029 पुगेको छ। त्यसैगरी आज पोखरामा 32 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। स्वास्थ्य निर्देशनालय गण्डकी प्रदेशका अनुसार यो सँगै गण्डकी प्रदेशमा कोरोना भाइरस सङ्क्रमितको कुल सङ्ख्या 15,565 पुगेको छ। विभिन्न वडामा रहेका जाति विशेषका संस्कृति, रहनसहन र परम्परालाई एकै ठाउँमा ल्याउने र नयाँ पुस्तालाई आफ्नो संस्कृतिसँग जोड्ने अभियान रूपा गाउँपालिकाले थालेको छ। 2075 सालदेखि नै रूपा गाउँपालिकाले सबै जातिका संस्कृति र परम्परालाई झाँकी मार्फत प्रदर्शन गर्ने काम थालेको थियो। तर गएको वर्ष भने कोरोनाका कारण झाँकी प्रतियोगिता रोकियो। तर गएको वर्ष नै सुरु भएको पालिकाभित्रको प्रतिभा पहिचान गर्ने अर्को कार्यक्रम पुरा भएको छ। पालिकाले पहिलो पटक रूपा डान्स आइडल गरेको हो। 55 जनाभन्दा बढी प्रतियोगी डान्सरलाई पछि पार्दै रूपा 6 कि मेरीजन गुरुङले रूपा आइडलको ताज पहिरिएकी छिन्। रूपा 5 कि अनुषा अधिकारी, रूपा 6 कि सुस्मिता खड्का र रूपा 5 कि सुजता बिका क्रमशः द्वितीय, तृतीय र सान्त्वना भएका छन्। बुलेटिनमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। म्यानमारको सैनिक टेलिभिजनले म्यानमारको सम्पूर्ण सत्ता 1 वर्षका लागि आफूहरूले नियन्त्रणमा लिएको घोषणा गरेको छ। आङ सान सू की समेत देशका सबैजसो वरिष्ठ राजनीतिज्ञहरूलाई सेनाले नियन्त्रणमा लिएको पनि जनाएको छ। सेनाको नियन्त्रणमा रहेको म्यावाडी टिभीका एक सैनिक प्रस्तोताले सेनाको घोषणा वाचन गर्दै सेनाले मस्यौदा गरेको संविधान बमोजिम देशभित्र आपतकालीन स्थिति उत्पन्न भए सेनाले देशलाई नियन्त्रणमा ल्याउन सक्ने उल्लेख गरेका थिए। ती सैनिक प्रस्तुताले गत नोभेम्बरमा सम्पन्न आम निर्वाचनमा धाँधली भएको भन्ने सेनाको दाबीलाई अस्वीकार गरिएको तथा कोरोना भाइरसका कारण देशभित्र सङ्कटपूर्ण अवस्था रहेकाले आम निर्वाचन स्थगित गर्न सरकार असक्षम भएपछि सैनिक नियन्त्रण आवश्यक रहेको बताएका थिए। केही दिनदेखि सेनाले सत्ता विद्रोहको तयारी गरिरहेको छ भन्ने समाचार सार्वजनिक भए पनि सेनाले त्यस्तो खबरमा सत्यता नरहेको बताउँदै आएको थियो। तर नयाँ निर्वाचन भएर नयाँ संसदको बैठक आजै सुरु हुने दिन बिहान सेनाले सत्ता विद्रोह गरेको छ। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले आफू विरुद्ध सिनेटमा हुन लागेको महाअभियोगमाथि सुनवाईका लागि प्रतिरक्षा गर्न 2 जना वकिल नियुक्त गरेका छन्। पूर्व राष्ट्रपति ट्रम्प विरुद्ध एक कार्यकालमै 2 पटक महाअभियोग लागेको थियो। ट्रम्पले नियुक्त गरेका वकिलहरूमा डेभिड सोएन र ब्रुस एल क्यास्टर जुनियर रहेका थिए। विगतमा ट्रम्पसँग रहेका कतिपय वकिलले बिदा लिइसकेकाले थप 2 वकिल राख्नु परेको हो। अमेरिकी सिनेटमा आगामी फेब्रुअरी 8 देखि महाअभियोगमाथि सुनवाई हुँदैछ। ट्रम्पको गत जनवरी 20 मा कार्यकाल समाप्त भए पनि अमेरिकी संसद भवनमा ट्रम्पको उत्साहमा आक्रमण भएको भन्दै डेमोक्रेट पार्टीले ट्रम्प विरुद्ध अविश्वास प्रस्ताव अघि बढाएको छ। अमेरिकी तल्लो सदनले महाअभियोग लगाउने प्रस्ताव स्वीकृत गरी सिनेटमा पठाइसकेको छ। अमेरिकी संविधान र कानुन बमोजिम सिनेटको 2/3ले पारित गरेमा मात्र कुनै पनि राष्ट्रपति विरुद्ध महाअभियोग पारित हुने प्रावधान रहेको छ।
बुलेटिनमा अब खेल समाचार। नेपाल र कतारको राष्ट्रिय क्रिकेट टिम बीच हुने भनिएको T20 अन्तर्राष्ट्रिय श्रृङ्खला स्थगित भएको छ। नेपाल र कतार बीचको T20 श्रृङ्खला कतारमै फेब्रुअरी 9, 10 र 12 मा हुने तय भएको थियो। अन्तिम समयमा आएर कोरोना महामारीका कारण श्रृङ्खला स्थगित गर्नुपरेको पत्र कतार क्रिकेट सङ्घले नेपाल क्रिकेट सङ्घ क्यानलाई पठाएको अध्यक्ष चतुरबहादुर चन्दले जानकारी दिए। श्रृङ्खलाकै लागि नेपाल क्रिकेट सङ्घ क्यानले 18 सदस्यीय टोलीलाई बन्द प्रशिक्षणमा बोलाउने निर्णय गरेको थियो। श्रृङ्खला नहुने भएपछि बन्द प्रशिक्षण समेत नहुने भएको छ। बुलेटिन सकियो। अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। देशकै ठुलो र पहिलो सब स्टेसन प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा उद्घाटन। पुष्पकमल दाहाल र माधव नेपाल समूहको नेकपाको केन्द्रीय समिति बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टीको साधारण सदस्यबाट निष्कासन। संसद विघटनको घटनामा काङ्ग्रेसले एकढिक्का भएर विरोधका आवाज राख्नुपर्ने नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको धारणा। बहुमतको सरकारले जनताको आशा र विश्वास तोडेको नेपाली काङ्ग्रेस कास्कीका सभापति कृष्ण केसीको भनाई। नयाँ पुस्तालाई आफ्नो संस्कृतिसँग जोड्ने अभियान रूपा गाउँपालिकाले थाल्यो। म्यानमारको सम्पूर्ण सत्ता 1 वर्षका लागि सैनिकको नियन्त्रणमा लिएको सैनिक टेलिभिजनद्वारा घोषणा। र नेपाल र कतारको राष्ट्रिय क्रिकेट टिम बीच हुने भनिएको T20 अन्तर्राष्ट्रिय श्रृङ्खला स्थगित। कन्थन बुलेटिन आजलाई यति नै। भोलि भेट्ने बाचाका साथ म राजु पनि बिदा हुन्छु। नमस्कार।